नमस्कार नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा तत्काल प्राप्त प्रमाणले प्रतिवादीहरूको कसुरमा संलग्नता देखिएको भन्दै जिल्ला अदालत काठमाडौले दुई पूर्व मन्त्री सहित सोह्रजनालाई थुनामा पठाएको छ न्यायाधीश प्रेम प्रसाद नेको इजलासले तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीहरू हाल कसुरदार होइनन् भन्न सकिने अवस्था नदेखिएको ठहर गर्दै उनीहरूलाई शुक्रबार नै स्थित केन्द्रीय कारागारमा पठाइएको ये हो यस्तै आरोपीहरूलाई तीन वर्षभन्दा बढ़ी कैद हुन सक्ने तथा बाहिर निस्किए उनीहरूले प्रमाण लोप गर्न सक्ने र भाग्न सक्ने सम्भावना समेत रहेको अदालतको ठहर छ यो प्रकरण संगठित अपराध समेत हो भन्ने अभियोगमा प्रारम्भिक रूपमा अदालत सहमत भएको संकेत दिएको छ कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाडलाई अदालतले विवादित नाम समावेश बालकृष्ण पन्थी प्रतिवेदन कार्यान्वयनको प्रस्ताव मन्त्री परिषदमा लान स्वीकृत दिएको पुनः छुट शरणार्थीका लागि भन्दै कार्यदल गठन गरेको र कार्यदलको म्याद थप गरेको मन्त्री हुँदाका बखत नक्कली समानान्तर प्रतिवेदन तयार पारेको केशव दुलाल र गृह सचिव टेकनारायण पाण्डे बीचको सम्वाद तथा पाण्डेको मौकाको बयानका आधारमा थुनामा पठाइएको हो त्यस्तै बहादुर राईमाजीको सन्दर्भमा उनी प्रतिवादीहरू सानु भण्डारी केशव दुलाल र टेकनाथ रिजालको बयानबाट संलग्नता देखिएको सानु भण्डारीको घरबाट बरामद डायरीमा रकम दिएको उल्लेख रहेको जाहारीमा उल्लेखित विषयका आधारमा उनी थुनामा पठाइएको हो यसै था गरी तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले छुट शरणार्थीहरूको विवरण पेश गर्न सचिव स्तरीय निर्णयबाट कार्यदल गठन गरेको तथा म्याथ थप गरी थप कार्यदेश दिएको गृहमा समानान्तर तथा नक्कली प्रतिवेदन उनकै कार्यकालमा तयार भएको प्रतिवेदनबारे अस्वाभाविक चासो राखेको र रा चार पाँचवटा प्रतिवेदन आफैसँग राखेको केशव दुलालसँग भएको सम्वाद जाहेरीमा उल्लेखित विषयका आधारमा अदालतले उनलाई पनि थुनामा पठाएको हो भूटानी शरणार्थी नेता टेकनाथ रिजालका हकमा भने नेपालीलाई पनि शरणार्थी बनाई अमेरिका लैजाने भनी विश्वास दिलाएको चौतिस नेपालीलाई शरणार्थीको कार्ड वितरण गरेको भनी आफैले र सहप्रतिवादी राम शरण केसीले बयान गरेको रामशरण केसीले आफूले एघार लाख बुझाएको बयान दिएको तथा त्यसैलाई समर्थन हुने विवरण सानो भण्डारीको डायरीमा भेटिएकोले उनलाई पनि थुनामा पठाइएको उल्लेख छ काठमाडौँ जिल्ला अदालतले इन्द्रजित राईलाई व्यक्तिगत सुरक्षा अधिकृतले राईको कार्यकक्षमा हात हालाहाल हुँदा आफूले छुट्याएको कागज गरेको सानो भण्डारीको कोठाबाट बरामद डायरीमा नाम रहेको टेकनाथ रिजाल र टोबहादुर रायमाझीको बयानबाट कसुरमा संलग्नता देखिएको आधारमा कारागार पठाइएको हो यस्तै आङटावा शेर्पालाई थुनामा पठाउने आधारमा उनी विरूद्ध किटानी जाहेरी परेको हिरासतमा रहेका प्रतिवादीहरूलाई भेटेर पीड़ितको नाम फिर्ता गराउन चाहेको बालकृष्ण खाँडलाई पोल नगर्ने सहमति भएको भनी भिडियो पोलिग्राफ परीक्षणमा इन्कारी बयान झुटो देखिएको सानो भण्डारीको घरबाट बरामद डायरीमा हस्ताक्षर शेर्पाकै रहेको अनुसन्धान अधिकारी समक्ष गरेको कागजको भिडियो रेकर्डका कारण कसुरमा संलग्नता देखिएकाले थुनामा पठाइएको हो यस्तै शमशेर मियालाई थुनामा पठाउनुपर्ने आधार सरकारले उपलब्ध गराएको गाडी प्रतिवादी सन्देश शर्मालाई उपलब्ध गराएको एक दिन नभई सात दिनसम्म गाडी प्रयोग गर्न दिई सरकारी सुविधाको चरम दुरूपयोग गरी आरोपित कसुरमा सहयोग गरेको उल्लेख छ जिल्ला अदालतले यस्ता विभिन्न आधारमा पक्राउ परेका अठार मध्ये सोह्रलाई थुनामा र दुईजनालाई धरोटीमा रिहा गर्दा यता प्रहरीले फेरि यो मुद्दामा पहिलो चरणको अनुसन्धानमा प्रमाण नपुगेका विषयमा दोस्रो चरणमा अनुसन्धान थालेको छ अभियुक्तले बयानमा नाम दिएका तथा स्वतन्त्र प्रमाणले पुष्टि हुन नसकेका व्यक्तिहरूमाथि प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेको हो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी भन्छन् दोस्रो चरणको अनुसन्धान चलि रहेको छ फरार अभियुक्त पक्राउदेखि प्रमाणको खोजीमा हामी लागि सो मुद्मा पन्ध्रजना फरार छन् जसमध्ये बाह्रजना अदालतमा मुद्दा दायर भएर फरार भएका छन् तीनजनाको प्रष्ट ठेगाना उल्लेख हुन सकेको छैन जसमध्ये एक बिचौलिया बेचन झा हुन् उनले नै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र यो धन्दामा संलग्न गिरोह बीच सम्पर्क गराइदिएका थिए झा पक्राउ परे यो प्रकरणमा थप पाटो प्रष्ट हुने प्रहरी अधिकारीहरू बताउँछन् बिचौलियाहरूले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलदेखि केपी ओलीका पीए राजेश वज्राचार्यसम्मलाई पैसा बुझाएको दावी गरेका छन् तैपनि थप प्रमाण खोल्न नसक्दा उनीहरूलाई पहिलो चरणमा प्रहरीले अभियोग अघि बढाउन सकेको थिएन यता अदालतले पूर्वपक्षका लागि जेल चलान गरेसँगै एमाले सांसद टोप बहादुर रायमाझीको सांसद पद स्वतः निलम्बन भएको छ उनलाई यसअघि नै एमाले पार्टी सचिवबाट निलम्बन गरिसकेको थियो तर नेपाली काँग्रेसले भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अझै निलम्बन गरेको छैन खाँड थुनामा पुगेपछि समेत पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने विषयमा कांग्रेसको कुनै धारणा आएको छैन खाँड हाल काँग्रेस केन्द्रीय सदस्य छन् अब खाँडलाई निलम्बन गर्ने वा नगर्ने निर्णय सभापति शेरबहादुर देव वा सिङ्गापुरबाट फर्केपछि मात्रै गर्ने भएको छ त पक्राउ परेपछि वैशाख सत्ताइस र अठाइसमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा उपसभापति धनराज गुरूङ द्वय गगन थापा र विश्वप्रकाश शर्माले अनुसन्धानमा सहयोग पुर्याउन र पार्टीको छवि जोगाउन खाँडलाई निलम्बन गर्नुपर्ने धारणा राखेका थिए एमाले अभियोग लागेकै कारण राईमाझीलाई पदबाट निलम्बन गरिसकेको अवस्थामा काँग्रेसलाई जोगाउन नहुने उनीहरूको तर्क थियो तर सभापति शेरबहादुर देउवाले नचाहँदा उनी निलम्बनमा परेनन् अब त खाँड कारागार नै चलन भइसकेका छन् तर उपचारको सिलसिलामा सिङ्गापुर गएका सभापति देउबा न फर्किउन्जेल खाँडबारे काँग्रेसले केही निर्णय लिने देखिँदैन पछिल्लो पटक दुई हजार पचहत्तर माघ उन्नाइस गते संशोधन भएको राजनैतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरले भने फौजदारी कसुरमा अदालतबाट दोषी ठहर भएको व्यक्ति पार्टीको सदस्य रहन नसक्ने व्यवस्था गरेको छ ऐनको दफा चौधमा भ्रष्टाचार जबरजस्ती करणी मानव बेचबिखन तथा ओसार पोसार औषध बिक्री वितरण तथा निकासी पैठारी सम्पत्ति शुद्धिकरण अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैद सजाय पाएको व्यक्ति कुनै पनि पार्टीको सदस्य हुन नसक्ने उल्लेख छ काँग्रेसका अनुशासन समिति संयोजक आनन्द प्रसाद ढुङ्गानाले भने राष्ट्रिय कानूनले नै अदालतबाट फौजदारी कसुर प्रमाणित भएको व्यक्ति पार्टीको सदस्य हुन नसक्ने भनेकाले खाँडको हकमा पनि निलम्बन वा अन्य कार्यवाहीका लागि अदालतको अन्तिम फैसला पर्खनुपर्ने बताउँछन् उनको यस्तो भनाइले पनि काँग्रेसले खाँडलाई अहिले नै निलम्बन गर्ने छाटकाट देखिँदैन यसबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लू डब्ल्यू डट नेपाल टाइम्स डट इनमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार